टेक्निकल भ्यू च्यानल अन्तर्गतको क्युएनए 11 मा तपाईलाई स्वागत गर्न चाहन्छु। क्युएनए 11 मा मैले तपाईले क्युएनए 10 मा सोधिएका सम्पूर्ण प्रश्नको उत्तर दिनेछु। यदि तपाईले पनि कुनै प्रश्न सोध्नु भएको थियो भने त्यो प्रश्नको उत्तर आजको यो भिडियोमा तपाईले पाउनुहुनेछ। र यदि तपाईले पनि आगामी समयको क्युएनए मा कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने #tv लेखेर तपाईले आफ्नो प्रश्न लेख्न सक्नुहुन्छ र त्यो प्रश्नलाई मैले आगामी समयमा आउने क्युएनए भिडियो 12 मा पिकअप गर्नेछु। ल साथीहरु अब लागो ल्यापटप तर्फ र सम्पूर्ण प्रश्नहरुको उत्तर जानौ। सबैभन्दा पहिलो प्रश्न सोध्दै हुनुहुन्छ रहस्यमा ज्ञानजीले, सर हजुरले धेरै अगाडि क्युएनए को भिडियोमा मलाई मेरो च्यानलको इम्प्रुभमेन्टको बारेमा भन्नु भएको थियो। हजुरले भने अनुसार मैले इम्प्रुभमेन्ट कतिको गरे एकचोटि भिजिट गर्नु होला है, मन पर्यो भने हेल्प गर्दिनु होला। हजुरको नियमित भ्युअर्स सूरज रेग्मीजी रहस्यमा ज्ञानबाट भन्दै हुनुहुन्छ। उहाँको मैले जुन च्यानल छ भिजिट गरेको थिएँ, फेरि रिभिजिट गरेको थिएँ। तपाईँले धेरै सुधार गर्नुभएको छ, पहिलेको तुलनामा तपाईँको च्यानलमा मैले सुधार देखेको छु। पक्कै पनि आगामी समयमा तपाईँले यस्तै तरिकाबाट सुधार गर्दै जानुभयो भने छिटै तपाईँको च्यानल ग्रो गर्छ, यो विश्वास मैले लिएको छु। अर्को प्रश्न सोध्नुहुन्छ क्यारम वर्ल्ड गेमिङजीले, सर मेरो च्यानल मोनेटाइज भइसक्यो छ, एडसेन्समा अर्निङ पनि सुरु भएको, अब $10 हुन आँट्यो, $10 भएपछि एडसेन्सले पिन आफै पठाउँछ कि मैले एप्लाई गर्न पर्ने हो, केही प्रोसेसहरू छ के छ यसमा प्लिज भनिदिनुहोस् न भन्नुभएको छ अलि डिटेलमा। तपाईँले मेरो च्यानलमा मैले एउटा भिडियो बनाएको छु एडसेन्स रिलेटेड एउटा भिडियो बनाएको छु, यहाँ देखाउन चाहन्छु। यहाँहरूसँग छ गुगल एडसेन्सको यो एडसेन्स भेरिफाई इन 1 आवर आफ्टर $10, यो भिडियो तपाईँले पुरा वाच गर्नुहोला। यो भिडियो मैले बनाएको थिएँ र यो भिडियो पुरा हेर्नुभयो भने तपाईँको पुरै प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ। पक्कै पनि तपाईँले पिन भेरिफिकेसन गर्नको लागि, पिन रिक्वेस्ट गर्नको लागि केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, त्यो भिडियो हेरेर आफ्नो च्यानलमा सम्पूर्ण कुरा मिलाउनु होला, बल्ल मात्रै तपाईँको पिनको लागि एप्लाई गर्न सक्नुहुनेछ, त्यस कारणले त्यो भिडियो हेर्नुहोला। अर्को प्रश्न सोध्नुहुन्छ प्रियस चौधरीजीले कि, सर हजुरले गर्दा हामी नेपालीहरूलाई टेक्निकलको बारेहरूमा धेरै ज्ञान पाएको छौँ, थ्याङ्क यू सर भन्नुहुन्छ, वेलकम गर्न चाहन्छु तपाईँलाई। वान इजी अप भन्नेको कुरामा जानकारी पाउन भन्नुहुन्छ, यो मैले हल्का तपाईँले भनेपछि हेरेको थिएँ, मलाई पनि यसको बारेमा खासै जानकारी थिएन। यो एउटा त्यही नेटवर्किङ जस्तो हो, यसबाट पनि नेटवर्किङ बनाएर अर्निङ गर्ने। अब यो नेटवर्किङ सिस्टमलाई मैले खासै बिलिभ गर्दिनँ, भेस्टिज नेटवर्क यस्ता धेरै नेटवर्कहरूले पनि मलाई यसमा जोइन गर्नुहोस् तपाईँबाट धेरै नै राम्रो हुन्छ भनेर मलाई पनि प्रलोभन देखाइरहेका हुन्छन्, तर मैले खासै नेटवर्कमा विश्वास गर्ने मान्छे होइन म, त्यस कारणले मैले भन्ने तपाईँलाई सजेस्ट गर्दिनँ। त्यही पनि अब तपाईँको कुनै फ्रेन्ड सर्कल राम्रो छ र त्यसमा राम्रोसँग काम गर्न सक्नुहुन्छ भने, पक्कै पनि कुनै पनि ठाउँमा हामीले राम्रोसँग काम गरिन्छ भने त्यस्तो अवस्थामा हामीले अर्निङ गर्न सकिन्छ, त्यस कारणले अब त्यो तपाईँले आफै बुझ्नु होला राम्रोसँग। तर मेरो सल्लाह मान्नुहुन्छ भने नेटवर्किङ त्यो प्रपर तरिकाले नबुझिकन त्यस्तोमा नलाग्नुहोस्। अर्को प्रश्न सोध्नुहुन्छ टेक्नोलोजी रामजीले, सर मेरो च्यानल पनि भिजिट गर्नु सजेसन दिनु होला सर भन्नुहुन्छ। मैले उहाँले भनिसकेपछि उहाँको च्यानल पनि मैले भिजिट गरेको थिएँ र तपाईँको च्यानलमा मैले अलिकति के कुरा सुधार गर्नुपर्ने देख्छु भने, तपाईँले जुन कन्टेन्टहरू छन् अलिकति जति पनि कन्टेन्ट छन् सिमिलर टाइपका कन्टेन्टहरू छैन, अलिकति फरक भयो, निच फरक भयो भन्नाले, कुनै एउटा अर्कै खालको कन्टेन्ट छ भने एउटा अर्कै सकेसम्म एउटा लेभलमा, जस्तै ट्याक छ भने ट्याकैसित रिलेटेड मात्रै लैजानुभयो, सिकाउने कुरामा मात्रै लैजानुभयो भने बढी बेटर देखिन्छ। र लगभग तपाईँको च्यानलमा राखेको कन्टेन्टहरूमा तपाईँको साउन्ड क्वालिटी यी कुराहरू राम्रै मलाई लाग्यो र आगामी समयमा तपाईँले इम्प्रुभमेन्ट गर्दै जाँदाखेरि मलाई लाग्छ त्यसमा अझै तपाईँले राम्रोसँग काम गर्नुभयो भने च्यानल इम्प्रुभ हुने देख्छु मैले, त्यस कारणले काम गर्दै जानुहोस्। अर्को प्रश्न सोध्नुहुन्छ एलजीजीले घिमिरे सर, मास्टर कार्ड बनाउन अहिलेको नयाँ तरिका भनिदिनु पऱ्यो भन्नुहुन्छ, पुराना जति पनि तरिका मैले बताएको छु एक दुई महिनापछि सबै तरिका वेस्ट जान्छन्, त्यसपछि धेरै भिडियोहरू मैले पुराना हेर्न सक्नुहुन्छ तपाईँले, अनि धेरै साथीहरूले सब्सक्राइबर साथीहरूले गुनासो गर्नुहुन्छ कि त्यो भिडियोले काम गएर, त्यस कारणले मलाई नयाँ कुनै पनि मेथड थाहा भए पनि मलाई त्यसमा भिडियो बनाउन त्यति मन लागिरहेको छैन, किनभने प्रपर तरिकाले यस्तो ज्ञान तपाईँलाई दिन पाइयो जसले सधैँ काम गरोस् बल्ल मात्रै अलि राम्रो हुन्छ, यस्तो तरिकाले आज बनाइयो अनि 1 महिनापछि वा 15 दिनपछि तपाईँले काम गर्न सक्नुहुन्न भने त्यस्तो कन्टेन्टले तपाईँहरूलाई पनि फाइदा हुँदैन मलाई पनि फाइदा हुन्छ, त्यस कारणले म त्यसतिर लागेको छैन। त्यही पनि कुनै त्यस्तो भयो भने मलाई त्यसले तपाईँलाई पर्सनली एउटा चाहिँ मेसेज गरिदिनेछु। अर्को प्रश्न सोध्नुहुन्छ कृष्ण दाहालजीले, सर बिटेक नेपालमा त छैन सायद तर बिआइटी छ, त्यसमा फरक के छ भन्ने कुरामा नेटमा खासै केही भेटिन सकिएन, प्लिज रिप्लाई गरिदिनु होला वा
भिडियो बनाइदिनु होस् भन्नुभएको छ। तपाईँले यो कुरा सही भन्नुभयो, बिटेक नेपालमा पक्कै पनि छैन होला, त्यही बिआइटी चाहिँ पोखरा युनिभर्सिटीबाट हुन्छ जस्तो लाग्छ मलाई। मलाई पनि यो 100% यसको जानकारी त भएन, तर पोखरा युनिभर्सिटीले बिआइटी गराउँछ होला। बिटेक र बिआइटीलाई तपाईँले कसरी बुझ्नु, ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी र बिटेक ब्याचलर इन टेक्नोलोजी। बिटेकमा के हुन्छ भने प्र्याक्टिकल र थ्योरी दुइटैलाई कम्बाइन गरेर सम्पूर्ण कन्टेन्टहरू पढाउने गरिन्छ, र बिटेक एउटा कस्तो भने सिमिलर कोर्स हुँदैन। मान्नुहोस् तपाईँले बिटेक जोइन गर्नुभएको छ भने यो वर्ष कुनै एउटा मेथडले काम गरिरहेको छ भने अर्को वर्ष त्यो मेथड चेन्ज भएको पनि हुनसक्छ, र त्यस आधारमा नयाँ नयाँ कन्टेन्टहरूलाई विद्यार्थीहरूलाई सिकाउने गरिन्छ। बिटेक भनेको एउटा टेक्नोलोजी ओरिएन्टेड र रिसेन्टली चलेका टेक्नोलोजी जुन चेन्जेस आइरहेको छ त्यसलाई प्र्याक्टिकल प्लस थ्योरिटिकल कन्सेप्टमा लगेर बुझ्ने प्रक्रिया हो, जसले अलिकति धेरै राम्रो मानिन्छ बिटेक। र बिआइटी भनेको ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी अलिकति प्रोफेसनल कोर्स देखिन्छ, र म्याक्सिमम् यो थ्योरिटिकल बेस हो, र यसको जुन कन्टेन्ट छ अलिकति फिक्स छ, पहिलेदेखि यस्तै खालको कन्टेन्ट रहन्छ, यसमा खासै ठुलो चेन्जेस आउँदैन। तर बिआइटीको स्कोप पनि नेपालमा धेरै नै राम्रो छ। यदि तपाईँ बिआइटी गरेर नेपालमा अगाडि बढ्न चाहनुहुन्छ भने बिआइटी साइडबाट जान सक्नुहुन्छ। बिआइटी गरेर तपाईँले प्रोग्रामिङ साइडमा सफ्टवेयर डेभलपमेन्ट यस्ता खालका कन्टेन्टहरूमा टेलिकम्युनिकेसन यी साइडहरूमा तपाईँले प्रपर तरिकाले जान सक्नुहुन्छ। पक्कै पनि यसबाट तपाईँले बुझ्नुभएको छ होला कि हामी कसरी यी कोर्सहरूमा जान सकिन्छ। बिआइटी गर्ने सोचमा हुनुहुन्छ भने गर्नुहोस्, धेरै राम्रो छ। अर्को प्रश्न सोध्नुहुन्छ शर्मन दाहालजीले, सर यो बिटकोइन कसरी फ्रीमा अर्न गर्ने सकिन्छ नेपालबाट भन्नुभएको छ। कुनै मेथड छैन, नेपाल मात्रै होइन, तपाईँले इन्डिया जुन कुनै ठाउँबाट पनि फ्रीमा कुनै पनि बिटकोइन जोइन गर्न वा अर्न गर्न सक्नुहुन्न। जति साइटहरूले देखाइरहेका छन् उनीहरूले अनावश्यक तपाईँको लङ टाइम खर्च गरेर एउटा कुरा सोच्नु, जुन समयमा तपाईँले 1,000 रुपियाँ कमाउनुहुन्छ त्यो बेलामा तपाईँलाई 100 रुपियाँ दिन्छ, हो त्यस्ता साइटहरूमा गएर कुनै बेनिफिट छैन, त्यस कारणले यसको पछाडि नलाग्नुहोस् भन्छु मैले। कृष्ण दाहालजीले सोध्नुहुन्छ, सर हाम्रो बजारको बारेमा बताउनु पर्यो, यहाँ प्रोडक्ट सेल वा बाई गरिन्छ गर्न मिल्छ, यो जेन्युन हो कि होइन, र नेपालमा कति मात्रामा यसको प्रयोग हुन्छ। हजुरले क्युएनए 10 प्रश्नको उत्तर पाउँदा धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँहरूले सोधिएका सम्पूर्ण प्रश्न पिकअप गर्ने मेरो प्रयास रहन्छ। क्युएनए एपिसोड एकदमै लामो हुन्छ, समय त दिनुहुन्छ तपाईँहरूलाई, त्यसको लागि म धन्यवाद दिन्छु। तपाईँले सोधेको प्रश्नको उत्तरमा मैले के भन्न चाहन्छु भने, हाम्रो बजारको जुन वेबसाइट छ त्यसलाई मैले सर्च गरेर, मैले केही समय लगभग 5 वर्ष पहिले एउटा मोबाइल काठमाडौँबाट मैले मोबाइल पर्चेज गरेको थिएँ, र त्यो मोबाइल मैले 3-4 वर्षसम्म चलाएँ, र त्यो मोबाइलमा खासै प्रब्लम आएन। त्यस कारणले हाम्रो बजारमा कसैले सेकेन्ड ह्यान्ड प्रोडक्ट बिक्री गर्छ भने त्यो एकदमै खराब हुन्छ भन्न सकिँदैन। तपाईँले कतिको त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ आफैले, यदि तपाईँले कुनै व्यक्तिसँग त्यो प्रोडक्ट कुनै व्यक्तिले तपाईँलाई बिक्री वितरण गर्दैछ भने त्यसको कुनै ग्यारेन्टी वारेन्टी छैन, हुँदैन, र त्यसलाई तपाईँले यदि राम्रोसँग पहिचान गर्न सक्नु भएन भने तपाईँ एकदमै त्यो बेलामा फस्न पनि सक्नुहुन्छ। तर यदि तपाईँले त्यसलाई पहिचान गर्न सक्नुहुन्छ, तपाईँका भित्र नलेज छ भने, त्यस्तो अवस्थामा भने तपाईँले राम्रो प्रोडक्ट सस्तो रेटमा हाम्रो बजारबाट किन्न पनि सक्नुहुन्छ, र मैले पनि त्यसरी किनेको छु। त्यस कारणले मैले तपाईँलाई बताएको छु, किनभने मलाई मोबाइलमा नलेज थियो र मैले एउटा मोबाइल किनेको थिएँ, मोटो G4 प्लस, अहिले पनि मसँग छ, काम गरिरहेको छ। त्यस कारणले एकदमै राम्रो छ, तपाईँले किन्न सक्नुहुन्छ। आफूले नलेज चाहिँ हुन पऱ्यो त्यसबारेमा, तर फ्रड हुने सम्भावना पनि बढी हुन्छ, त्यस कारणले बुझेर नै गर्नुहोला। जेन्युनका कुरा पनि तपाईँले, मैले भने नि, तपाईँलाई थाहा छ भने मात्रै त्यो जेन्युन कन्टेन्ट छुट्याउन सक्नुहुन्छ, नत्र भने छुट्याउन सक्नुहुन्न। अर्को प्रश्न सोध्नुहुन्छ कृषिमान खड्काजीले, सर युट्युब च्यानल फुल्ली भेरिफाइड गर्नको लागि नम्बर भेरिफाइड गराएर पुग्छ कि अरू प्रोसेस पनि चाहिन्छ भेरिफाइड युट्युब च्यानल बनाउनलाई? यस्तो छ, तपाईँले आफ्नो युट्युब च्यानल भेरिफाई गराउनको लागि तपाईँको नागरिकता वा फोन नम्बर सोधेर भेरिफाई भएको छ भने कुनै प्रब्लम छैन, त्यतिले पनि काम गर्छ, त्यही भएर ढुक्क हुन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ राम पौडेलजीले, हाउ टु अर्न मनी अनलाइन क्विकली सर्टकट मेथड एनी वेबसाइट? यसभन्दा पहिले पनि मैले धेरै पटक भनेको छु, अनलाइनबाट अर्निङ गर्ने नेपालमा खासै राम्रो कुनै पनि प्लेटफर्म छैन। यदि राम्रो प्लेटफर्म भयो भने तपाईँले यति कुरा ढुक्कसँग बुझ्नुहोस्, टेक्निकल भ्यू च्यानलमा त्यो भिडियो सबैभन्दा पहिले आउँछ होला। त्यही भएर मेरो प्रयास पनि त्यही रहन्छ, तपाईँलाई एकदमै जेन्युन वेमा कुनै पनि एउटा वेबसाइट वा कुनै पनि ठाउँबाट अनलाइन अर्निङ गर्ने माध्यम आयो भने मैले सिकाउँछु भन्ने मलाई मेरो चाहना रहन्छ। त्यस कारणले आगामी समयमा भयो भने मैले सिकाउने छु। अहिलेसम्म तिनी सर्ट मेथड सानातिना तपाईँको लङ टाइम खर्च गरेर थोरै पैसा अर्निङ गर्ने त्यस्ताको चक्करमा नपर्नुहोस् भन्छु मैले, अरूतिर ध्यान दिँदा बढी उपयुक्त हुन्छ। अर्को प्रश्न सोध्नुहुन्छ आशिष नेवानीजीले, मैले पाई नेटवर्कलाई केबाट भेरिफाई गर्ने ब्रो, मसँग त बर्थ सर्टिफिकेट मात्र छ भन्नुभएको छ।
मैले अब वाइटी च्यानल खोल्ने सोच राखेको छु, बट मलाई लाग्छ मेरो आइडेन्टिटी चाहिँ सो गर्न सक्दिनँ। अब पहिलो कुरा त पाईको बारेमा सोध्नुभएको छ, पाईको यदि तपाईँसँग डकुमेन्ट छैन भने त्यस्तो अवस्थामा तपाईँको पाई जति पनि माइनिङ गर्नुभएको छ त्यो खेर जान सक्छ। त्यस कारणले डकुमेन्ट राख्नुहोस्, आफ्नो नागरिकता बनाउनुहोस्, पासपोर्ट पनि चाहिन्छ जस्तो छ, पासपोर्ट पनि बनाइहाल्नुहोस्। र अब युट्युब च्यानलको कुरा गर्नुभएको छ, यदि तपाईँले आफूलाई फेस क्याममा फोकस गर्न सक्नुहुन्न, क्यामरामा फोकस गर्न सकेर सक्नुहुन्न, भिडियो त्यस्तो बनाउन सक्नुहुन्न भने केही समस्या छैन। तपाईँले हाइट भएर विभिन्न इमेजहरूलाई युज गरेर मोबाइलका स्क्रिनसट वा मोबाइलबाट भिडियो अपलोड गरेर पनि तपाईँ युट्युबमा सफल हुन सक्नुहुन्छ। धेरै व्यक्ति सफल भइरहेका छन्, त्यस कारणले त्यसमा डराउनु पर्दैन, तपाईँले आफ्नो च्यानल खोल्न सक्नुहुन्छ। सो अब मैले कुन टाइपको च्यानल खोल्यो भने ग्रो मोनोटाइज एन्ड नो कपिराइट क्लेम आउँछ भनिदिनु पऱ्यो। अब तपाईँको भित्र के स्किल छ त्यो बताइदिनु भएको भए मैले बताउन सक्थेँ। तपाईँले कुन साइडमा बढी तपाईँको नलेज छ त्यस साइडमा तपाईँले जानकारी दिएको भए मैले तपाईँलाई सजिलैसँग बताइदिनु थिएँ, यो साइडमा तपाईँ जान सक्नुहुन्छ भनेर। फेरिको समयमा तपाईँले पक्कै पनि त्यो कुरा बताइदिनु होला। र त्यस्तै सोध्नुहुन्छ यहाँनिर उहाँले नै कि फर एक्जाम्पल मैले तपाईँको सेम भिडियोलाई डाउनलोड गरेर छुट्टै थम्बनेल हालेर अनि आफ्नो इन्ट्रो बनाएर हालेँ भने कपिराइट क्लेम नगर्दासम्म केही प्रब्लम आउँछ कि नै? कपिराइट क्लेम नगर्दासम्म प्रब्लम त आउँदैन, तर कुनै पनि व्यक्तिले आफ्नो च्यानलमा भएको भिडियोलाई अर्को व्यक्तिले राखेको थाहा पाउँदा बित्तिकै 1 सेकेन्डको लागि पनि त्यसलाई छोड्दैन, त्यस कारणले तपाईँ प्रब्लममा फस्नुहुन्छ। अर्काको कुनै तपाईँले आफ्नो इन्ट्रो बनाउनु जे बनाउनुहोस् तर अर्काको कन्टेन्ट युज गर्नुहुन्छ भने तपाईँ फसिहाल्नुहुन्छ। इभन मसित पनि मेरा पनि धेरै भिडियो कपी गरेर अरूले राखिरहेका हुन्छन्, मैले पनि कपिराइट क्लेम गर्छु किनभने मेरो भिडियोमा जुन भ्यू आइरहेका छन् अर्को व्यक्तिले मेरो भिडियो राखिदिँदाखेरि त्यो भिडियोको भ्यू मेरोमा काउन्ट हुँदैन, त्यसले गर्दा मलाई आउने पैसा अर्निङ त्यो घाटा भइरहेको हुन्छ। र उसबाट पनि धेरै व्यक्तिले हेरिरहेका हुन्छन्, उसबाट उसलाई पनि अर्निङ भएको हुन्न, मलाई पनि अर्निङ घाटा भइरहेको हुन्छ, त्यस कारणले हामीले त्यो कपिराइट क्लेम गरिदिन्छौँ। त्यस कारणले तपाईँले अर्काको भिडियो राख्दै नराख्नुहोस्। अङ्कित पौडेलजीले भन्नुहुन्छ, सर कङ्ग्रेचुलेसन फर क्रस्ट 190K, 190,000 सब्सक्राइबर पुऱ्याउनु भएकोमा थ्याङ्क्स भन्नुभएको छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ। मैले एकदमै धन्यवाद दिन चाहन्छु पहिलो त तपाईँलाई। सर यु क्रस 200K सब्सक्राइबर इन 1 विक, सही भन्नुभयो, तपाईँको भविष्यवाणी एकदम पुगेको छ। 1 विक नहुँदै तपाईँको प्रश्न पिकअप नगर्दै आज मात्रै बिहान मैले 200K हाम्रो च्यानलमा पुरा भएको भनेर भिडियो अपलोड गरिसकेको छु। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू फर गिभिङ क्वालिटी कन्टेन्ट भन्नुभएको छ। तपाईँहरूको माया प्रेम र सपोर्टले गर्दा नै यी क्वालिटी कन्टेन्टहरू मैले च्यानलमा राख्न सकिरहेको छु, आगामी समयमा पनि यस्तै सपोर्ट गरिदिनु होला भन्ने आशा गर्छु। ईश्वर वाइटीजीले सोध्नुहुन्छ, सर मैले पेन इयरमा एप्लाई गर्न थालेको 2 महिना भइसक्यो तर एड्रेस भेरिफिकेसन जो हुँदैन, धेरैचोटि ब्याङ्क स्टेटमेन्ट हालेर ट्राई गरेँ तर खाली ब्लर छ क्लियर छैन भन्छ, डिएसएलआरले खिचेर पनि पठाएँ सर त्यही पनि क्लियर नै छैन भन्छ, मैले त फाइबरमा कमाएको पैसा निकाल्न पनि नपाए पाइएला जस्तो छ भन्नुभएको छ। पक्कै पनि तपाईँले यो प्रब्लम फेस गर्नुभएको छ होला किनभने धेरै साथीहरूले मलाई कमेन्ट गरिराख्नु भएको छ यससित रिलेटेड। त्यस कारणले मैले अघि नै भनिसकेको छु पेन इयरको विषयमा मलाई भिडियो बनाउन मन लागेको छैन किनभने यो पेन इयरको सुरुमा बनाएर मेथडले काम गर्छ, 50-60 जनाले काम गरिहाल्नुहुन्छ, अरू सबैलाई अप्ठ्यारो परिरहेको हुन्छ। अब यहाँ पनि अप्ठ्यारो परिरहेको छ, धेरै साथीहरूको यस्तो समस्या आएको छ यो मेथडले काम गरिरहेको छैन। अब तपाईँले सबभन्दा राम्रो के हो भने कुनै साथी तपाईँको पेपल लिङ्क साथी छ वा कुनै साथीसँग पेन इयर छ भने त्यसबाट तपाईँले डाइरेक्टली आफ्नो पेन इयर कार्डमा पैसा मगाएर उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ, एउटा उपाय त्यो छ, त्यति नै भन्न सक्छु मैले। अरू अब कुनै मेथड नयाँ भएको भए मैले पर्सनली बताउनेछु, भिडियो चाहिँ मैले पेन इयरको बनाउन जस्तो लाग्छ मलाई अबको आगामी समयमा। अर्को प्रश्न सोध्नुहुन्छ ह्याप्पीलाल टेक्नोलोजीजीले कि सर युट्युब भिडियोलाई फेसबुकमा सेयर गरे पनि पछि कुनै प्रब्लम आउँछ कि नै, हाउ टु ग्रो युट्युब च्यानल इन नेपाल भनिदिनु न भन्नुभएको छ। ह्याप्पीलालजीले पनि धेरै प्रयास गर्नुभएको छ, उहाँको च्यानलमा पनि मैले भिडियोहरू बेला बेलामा भिजिट गर्छु। पक्कै पनि आगामी समयमा तपाईँले आफ्नो च्यानललाई ग्रो गर्नको लागि अलिकति सिकाउने खालका कन्टेन्टहरू राख्नुहोला। र साथसाथै मैले तपाईँले सोध्नुभएको छ कि फेसबुकमा सेयर गर्न मिल्छ कि नै, एकदम राम्रोसँग सेयर गर्न सक्नुहुन्छ तपाईँले। तर तपाईँले सेयर गर्दाखेरि एउटा कुरा के ख्याल गर्नु होला नि, आफ्नो युट्युब च्यानलको जुन तपाईँ एनालाइटिक्स सेक्सन छ त्यसमा गएपछि तपाईँले त्यहाँनिर एउटा अप्सन रहेको हुन्छ एक्सटर्नल सोर्स भन्ने, एक्सटर्नल सोर्स एकदमै धेरै हुन हुँदैन, एक्सटर्नल सोर्स धेरै भयो भने त्यस्तो अवस्थामा च्यानललाई प्रब्लम आउने हो, नत्र भने नर्मली तपाईँको एउटा भिडियो सेयर गरेर तपाईँले आफ्नो युट्युबमा युट्युब भिडियो सेयर गर्दाखेरि तपाईँलाई प्रब्लम आउला जस्तो मलाई लाग्दैन, आनन्दसँग ढुक्क भएर सेयर गर्नुहोस्। कृषिमान खड्काजीले सोध्नुहुन्छ, सर तपाईँ थम्बनेल बनाउँदा मोबाइल अरू ल्यापटप मध्ये कुन युज गर्नु हुन्छ
कुन एपको सफ्टवेयर युज गर्नुहुन्छ सोध्नु भएको छ। कृषि मान्छे मैले स्पष्ट रूपमा भन्नुपर्दा मैले म एकदमै पर्फेक्ट तरिकाले कुनै पनि काम गर्न मैले कम्प्युटरमा जानेको छु, धेरै पर्फेक्ट तरिकाले काम गर्न सक्छु किनभने म पहिलेदेखि कम्प्युटरसित रिलेटेड मान्छे हो, कम्प्युटरमा म धेरै नै बिजी रहेको हुन्छु, मलाई सजिलो पनि लाग्छ कम्प्युटरमा। त्यस कारणले मैले कम्प्युटरमा मैले युज गर्छु फोटोसपलाई, कम्प्युटरमा फोटोसप युज गरेर मैले विभिन्न थम्बनेल बनाइरहेको हुन्छु। मोबाइलमा बनाउन सकिन्छ तर मोबाइलमा अलिकति फ्री हुँदैन, सानो स्क्रिन हुन्छ, काम गर्न अलिकति झ्याउ लाग्छ, त्यही भएर मैले मोबाइलमा आफ्नो कुनै पनि थम्बनेल बनाउँदिनँ। मैले सम्पूर्ण थम्बनेल मैले आफ्नो जुन जति पनि युट्युबका थम्बनेल छ सबै मैले फोटोसपमा बनाइरहेको हुन्छु र भिडियो एडिटिङ मैले क्याम्टेसिया 9 गर्छु। अर्को प्रश्न सोध्नुहुन्छ डेभलप नेपालजीले, सर तपाईँले क्यानभा भन्ने अनलाइन वेबसाइट थाहा छ, थम्बनेल्स, इन्ट्रो, आउट्रो, च्यानल आर्ट, च्यानल आइकन, एफबी, फेसबुक कभर सबै बनाउन मिल्छ, मिल्ने रहेछ प्रोफेसनली, तर यो अनलाइन वेबसाइट सेफ त हुन्छ नि? एकदम सेफ हुन्छ, मैले पनि यसबाट एउटा मैले भिडियो बनाएको थिएँ कि हाउ टु क्रिएट युट्युब च्यानल इन मोबाइल भनेर, त्यसमा मैले क्यानभाबाट नै च्यानल आर्ट बनाएर देखाएको थिएँ, त्यही भएर तपाईँले बनाउन सक्नुहुन्छ, कुनै पनि कपिराइट सपिराइटको समस्या अहिलेसम्म छैन, आनन्दले बनाउनुहोस्, प्रोफेसनल बन्छ, राम्रो छ, तपाईँ साइट भिजिट गरेर बनाउन सक्नुहुन्छ। अर्को प्रश्न सोध्नुहुन्छ अर्घाखाँची मिडियाजीले, सर तिनचोटि पिन आएन अब के गर्ने? तपाईँको तिनचोटि आएन, मैले चौथो पटक पिन एप्लाई गरेको छु आफ्नो अर्को च्यानलमा, तपाईँले पनि हेर्नु होला चौथो पटक एप्लाई गर्न मिल्छ होला, किनभने अहिले कोभिडले गर्दाखेरि एकपटकलाई अझै चान्स दिएको छ, चौथो पटक पनि आएन भने त्यसपछि हामीले आइडेन्टिटी भेरिफिकेसन गर्ने अरू अप्सनहरू पनि रहन्छन्, त्यसमा कुरा गर्नेछौँ। अर्को प्रश्न काशीमान खड्काजीले सोध्नुहुन्छ, सर तपाईँको कुन आइएसपी हो, तपाईँको आइएसपीको फुल डिटेल दिनु भन्नुभएको छ। मैले प्रयोग गर्ने आइएसपी भायानेटको हो, भायानेटको आइएसपी केबलको थ्रु लिएको छु र जुन मैले केबलको थ्रु लिएको छु भायानेटको आइएसपी, यसबाट मैले एकदमै राम्रो स्पिडमा नै काम गरिरहेको छु। भायानेटको मैले लिएको छु, तपाईँले सुविधा छु, अरू कुनै पनि चुज गर्न सक्नुहुन्छ, मलाई लाग्छ अरू पनि राम्रा नै छन्। दिपेश अर्यालजीले सोध्नुहुन्छ, सर युट्युबमा टिकटक भिडियो हालेर अर्न कसरी गर्ने, अर्न गर्न सक्नुहुन्न यदि तपाईँको पर्सनल छ भने अर्न गर्न सक्नुहुन्छ, पर्सनलमा पनि यदि कुनै जति पनि कपिराइट म्युजिकहरू युज भएको हुन्छ त्यसले तपाईँको च्यानललाई प्रब्लम हुन्छ, त्यही भएर टिकटकतिर नलाग्नुहोस्, आफ्नो क्रिएसनबाट कुनै कन्टेन्ट राख्नुहुन्छ भने त्यो राम्रो हुन्छ, टिकटकको थ्रु खासै अर्निङ गर्ने समाधान यसमा देखिँदैन, त्यसो भएर त्यता नलाग्नुहोस्। बोफ्याक्जीले भन्नुहुन्छ, हाउ टु ग्रो माई च्यानल भनेर भन्नुभएको छ, उहाँको च्यानल मैले भिजिट गरेको थिएँ, तपाईँको च्यानल मैले हेर्दाखेरि जति पनि फ्याक्ट भिडियो राख्नुहुने रहेछ, पछि तपाईँले फ्याक्ट भिडियोसित रिलेटेड केही प्रब्लम आउन पनि सक्छ, त्यस कारणले फ्री कन्टेन्टहरूलाई युज गर्नुहोला, साउन्ड क्वालिटी तपाईँको राम्रो लाग्यो मलाई, कन्टेन्टहरू विभिन्न राख्नुभएको छ, सम्पूर्ण कन्टेन्ट त तपाईँको राम्रै छ, तर त्यही हो तपाईँले आफ्नो फेस क्यामलाई युज गर्न सक्नुहुन्छ र केही इम्प्रुभमेन्ट गर्नुहुन्छ भने अझै राम्रो होला जस्तो लाग्छ तपाईँको च्यानलमा, र विभिन्न कन्टेन्ट एड गर्दै जानुहोस्, पक्कै पनि आगामी समयमा तपाईँले सफलता पाउनुहुन्छ जस्तो लाग्छ मलाई। थोरै कपिराइटका सङ र कपिराइट ब्याकग्राउन्ड भिडियोहरूमा चाहिँ अलिकति केयरफुल हुनुहोला। अर्को प्रश्न सोध्नुहुन्छ मुकेश महतोजीले, सर यसपालि एचए डिप्लोमा लेभलको डक्टर्सहरूको पढाइ हुन्छ कि नै? यसबारेमा मलाई खासै नलेज भएन, अब सम्पूर्णतिरको नलेज पनि हुँदैन, अब पक्कै पनि कोभिडले गर्दा केही प्रब्लम भएको छ होला, तपाईँले आफ्नो जुन ठाउँमा तपाईँले पढ्नुहुन्छ त्यहाँनिर बुझ्दाखेरि बढी उपयुक्त होला जस्तो लाग्छ मलाई यसबारेमा, मलाई यसको नलेज भएन। अर्को प्रश्न सोध्नुहुन्छ द सागर वाइन्सीले, सर भिडियो डिलिट गर्दा वाच टाइम घट्छ कि नै? एकदमै घट्छ, भिडियो डिलिट गर्नु हुँदैन, यदि कपिराइट छ भने मात्रै डिलिट गर्नुहोस्, कपिराइट छैन अरू कारणले डिलिट नगर्नु होला, अरू कारणले छ भने प्राइभेट गरिदिनु होला। भूपेन्द्र पौडेलजीले सोध्नुहुन्छ, सर हामी तपाईँलाई नेपालको टप टेक च्यानल बनाउन सक्छौँ, आशा छ मेरो च्यानल लाई तपाईँले पनि सपोर्ट गर्नुहोला, म तपाईँको भिडियोलाई मेरो सबै सोसियल मिडियामा सेयर गर्छु, यदि तपाईँ म तपाईँलाई सपोर्टिभ लागेको भए मेरो च्यानल पनि ग्रो गराइदिनुहोस् भन्नुभएको छ। भूपेन्द्र पौडेलजीले त्यो भनिसकेपछि मलाई पनि जिज्ञासा लाग्यो कि पक्कै पनि उहाँको च्यानल हेर्नुपर्छ, मैले उहाँको च्यानल भिजिट गरेको थिएँ, भिडियो तपाईँले जुन युज गर्नुभएको छ फ्री कन्टेन्टहरू त्यसमा अलिकति प्रयोग गर्नुहोला, कतै कपिराइटेड कन्टेन्ट प्रयोग गर्नुभयो भने पछि च्यानलमा प्रब्लम आउनसक्छ एउटा कुरा, र अर्को तपाईँको क्वालिटी जुन छ भिडियोको साउन्ड क्वालिटीहरू एकदमै राम्रो लाग्यो, त्यो कुरामा तपाईँले राम्रो इम्प्रुभ गर्नुभएको रहेछ, कन्टेन्टहरू इम्प्रुभ गर्दै जानुहोस्, आगामी समयमा तपाईँ ग्रो गर्नुहुन्छ। साथीहरू भूपेन्द्र पौडेलजीको च्यानल भिजिट गरिदिनु होला, राम्रो लाग्यो भने पक्कै पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अर्को प्रश्न सोध्नुहुन्छ हाम्रो युट्युब नेपालजीले, सर मैले मेरो च्यानलमा 2-3 म्युजिक भिडियो राखेको छु, सुरुमा मैले युट्युब च्यानलबाटै हेरेको थिएँ, क्रिएटिभ कमन्स भएको भिडियो अपलोड गर्दा कपिराइट लाग्दैन भनेर, त्यसैले मैले भिडियो अपलोड गरेको थिएँ, अहिले कपिराइट देखाएको छैन,
पछि मोनिटाइजेसन गर्दा प्रब्लम हुन्छ कि हुन्न प्लिज भनिदिनु होला। यही प्रब्लम हुन्छ हामीलाई सुरु, जब हामी नयाँ युट्युबर हुन्छ सुरुमा युट्युबले कुनै पनि हामीलाई सजेसन गर्दैन जे राखे पनि। अब कुनै व्यक्तिले तपाईँलाई कपिराइट क्लेम गरिदियो भने मात्रै तपाईँले थाहा पाउनुहुन्छ, नत्र पनि थाहा नै पाउँदैन पाउनुहुन्न। तर पछि जब तपाईँ मोनिटाइजेसनमा जानुहुन्छ त्यो बेलामा तपाईँले विभिन्न कन्टेन्ट क्रिएटिभ कमन्समा पनि कतिपय नियमहरू छन्। अब तपाईँले कति सेकेन्ड युज गर्नुभएको छ, अब 3 or 5 सेकेन्डभन्दा बढी युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा त्यो क्रिएटिभ कमनमा पर्दैन, अझै तपाईँलाई कपिराइट क्लेमका कुरा पछि आउन सक्छन्, हो त्यस्ता खालका प्रब्लम आउनसक्छ। त्यसैले बुझेर मात्रै गर्नुहोला। तपाईँले पनि च्यानल चलाइराख्नु भएको छ, भोलिको समयमा मोनेटाइजेसनले धेरै ठुलो समस्या पारिरहेको हुन्छ। अब जुन बेलामा मोनेटाइजेसनको लागि तपाईँले रिभ्यूमा हाल्नुहुन्छ त्यो बेलामा तपाईँको च्यानलमा 10-15 भिडियोमा कपिराइट आइदिन्छ, अब त्यसलाई डिलिट गर्नु पऱ्यो, डिलिट गर्दा वाच टाइम घट्छ, यस्ता यस्ता प्रब्लमहरू आइरहेको हुन्छ। त्यस कारणले क्रिएटिभ कमन भए तापनि सकेसम्म आफ्नो सेल्फ कन्टेन्ट युज गर्नुहोस् र कुनै फ्री कन्टेन्टहरू छ भने त्यसलाई प्रयोग गर्नुहोस्, नत्र भने अलिकति प्रब्लम भने आउन सक्ने मैले देख्छु। त्यस कारणले त्यो कुरालाई बुझेर जानुहोला। अर्को प्रश्न सोध्नुहुन्छ विपिन अधिकारी अफिसियलजीले, पाई डिजिटल नेटवर्क फेक एप्लिकेसन त होइन नि, के यसबाट हामीले सजिलै पैसा कमाउन सक्छौँ? अहिलेसम्म कुनै पनि पैसा कमाउन सकिन्न, एक पाईको कुनै पनि पैसा छैन अहिलेसम्म, र यो फेक छ जस्तो मलाई लाग्दैन। आगामी समयमा अब किनभने केवाइसी सुरु गरिसकेको छ, केवाइसी भइसकेपछि यसलाई कोइनमा कन्भर्ट गरेर यसको भ्यालु कायम हुन्छ भनेपछि यो फेक नभनौँ, फेक त छैन होला जस्तो लाग्छ। र त्यसैले गर्दा तपाईँले यदि पैसाको कुरा गर्नुहुन्छ भने भर्खर यसको जिरो भ्यालु छ, पछिको समयमा यसको पक्कै पनि भ्यालु हुन्छ, डिसाइड भइसकेपछि यसको बारेमा तपाईँले आफै पनि थाहा पाउनुहुनेछ। अर्को प्रश्न सोध्नुहुन्छ सुलभजीले, एकाउन्ट पेनियर एकाउन्ट खोल्ने न्यू आइडिया दिनुहोस् भन्नुभएको छ। मैले भनिसकेको छु पेनियर एकाउन्ट खोल्ने कुनै न्यू आइडियाले कुनै राम्रोसँग काम गर्दैन, त्यस कारणले त्यतातिर नलाग्नुहोस् भन्छु। अहिलेको अवस्थामा कुनै नयाँ आइडिया छैन, भयो भने मैले तपाईँलाई पर्सनली जानकारी दिनेछु। सर हजुरको रेगुलर भ्युवर्स प्लस सब्सक्राइबर हुन्छ, धन्यवाद भन्न चाहन्छु। हजुरको प्रत्येक भिडियोहरू हेर्छु, एकदमै प्रोफेसनल र युजफुल हुन्छ, सो द्याट युआर टप वनमा पर्ने टेक्निकल च्यानल हुनुहुन्छ, र मेरो पनि च्यानल एकचोटि भिजिट गर्नुहोला भन्नुभएको छ। पहिलो कुरा त तपाईँले टेक्निकल च्यानलमा टप नम्बरमा हुनुहुन्छ भन्नुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया प्रेम सपोर्टले गर्दा नै कुनै पनि च्यानल माथि पुग्ने हो, र तपाईँहरूको सपोर्ट सल्लाह सुझावले नै आज टेक्निकल भ्यू च्यानल यहाँ पुगेको छ। आगामी समयमा पनि यस्तै खालको सल्लाह सुझावको आशा गरेको छु। र तपाईँले जुन भन्नुभएको छ दुइटै च्यानल तपाईँले भनिसकेपछि म भिजिट गरेको थिएँ, सकेसम्म तपाईँले आफ्नो सेल्फ कन्टेन्ट युज गर्नुहोस्। अलिकति सेल्फ कन्टेन्ट मैले त्यहाँ देखिनँ, कन्टेन्ट तपाईँको राम्रो लाग्यो मलाई, भित्र हेर्दाखेरि भिडियोहरू तपाईँको राम्रै छन्, र जति पनि भिडियोहरू छन् त्यसमा चाहिँ अलिकति युट्युब टर्म्स र टर्महरू कतै भायोलेट हुन्छन् कि जस्तो खालको लाग्छ ती कन्टेन्टहरूमा, त्यस कारणले अलिकति त्यसमा सुधार गर्नुहोस् जस्तो लाग्छ मलाई। र तपाईँको अर्को च्यानल पनि मैले भिजिट गरेको थिएँ, अलिकति किड्ससँग रिलेटेड तपाईँले कन्टेन्ट राख्नुहुने रहेछ। अब मेरो सल्लाह सुझाव मान्नुहुन्छ भने किड्ससँग रिलेटेड च्यानलमा भविष्यमा इन्कम छैन राम्रो, किनभने जति तपाईँले मेहनत लेबर गर्नुहुन्छ नि त्यसमा त्यति इन्कम तपाईँले पाउनुहुन्न। त्यस कारणले सकेसम्म किड्स रिलेटेड कन्टेन्टमा जोर दिनुभन्दा तपाईँले अर्को च्यानलमा राम्रोसँग जोर दिएर जानुभयो भने बढी बेटर हुन्छ। त्यही पनि तपाईँले गर्दै नगर्नुहोस् भनेको होइन, तपाईँसँग समय छ राम्रो काम गर्न सक्नुहुन्छ भने किड्ससँग रिलेटेड पनि जान सक्नुहुन्छ, तर इन्कमको कुरा गर्ने भने किड्समा एकदमै कम इन्कम हुन्छ। अरू कुनैमा $100 इन्कम हुन्छ भने किड्समा $10 इन्कम हुन्छ, त्यति बुझ्नुहोला। अब यहाँ उहाँले अरू पनि सोध्नु भएको रहेछ, मेरो च्यानल मोनिटाइजेस हुन थालेको थियो बट मोनिटाइज गर्दा रियुज कन्टेन्ट भयो। मैले भनिसकेको छु तपाईँको च्यानलमा अलिकति त्यस्तै खालको समस्या छ, भोलिको समयमा पनि प्रब्लम आउन सक्छ, त्यस कारणले ती कुराहरूलाई सुधार गर्नु। अनि अर्को कुरा दाजु, मैले फेरि 1 महिनापछि मोनिटाइज गरेको अटोमेटिकली अन्डर रिभ्यूमा गएको छ, तर मलाई गुगल एडसेन्स बनाउनखेरि च्यानलकै नाम राखिदिएको छु अनि एड्रेस पनि नागरिकताको राखी जहाँ बस्छु त्यहीँको राखेको छु। अब त्यसले केही फरक पर्दैन, नागरिकताको तपाईँले एड्रेस राखेर त खासै ठुलो फरक पर्दैन, तर च्यानलको नाम भने त्यहाँ नराख्नुहोला, नागरिकतामा जे नाम छ त्यो राख्नुहोला, चेन्ज गर्न मिल्छ। अर्को प्रश्न सोध्नुहुन्छ अवार्ड फ्री डिसजीले, थ्याङ्क यू सर मेरो च्यानलको बारेमा जानकारी दिनुभएकोमा, सर मेरो च्यानल मोनिटाइजेसन हुन्छ, पक्कै पनि हुन्छ, आगामी समयमा तपाईँले आफ्नो च्यानलमा राम्रो कन्टेन्ट राख्दै जानुहोस् अनि मेहनत गर्नुहोस्, लेबर गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुभयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ। किन हुँदैन, संसारभरि धेरै व्यक्तिहरूले च्यानल मोनिटाइजेसन गराइरहेका छन्, तपाईँको पनि च्यानल मोनिटाइजेसन हुन्छ। अर्को प्रश्न सोध्नुहुन्छ अनिशजीले, सर मेरो MIA1 अटोमेटिकली स्विच अफ हुन्छ, चार्जबाट निकाल्दा बित्तिकै अफ हुन्छ, यसको सोल्युसन छ कि नै? पक्कै पनि ब्याट्रीमा प्रब्लम हुनसक्छ, कहिलेकाहीँ फेरि सफ्टवेयरमा पनि प्रब्लम हुन्छ, एकपटक मोबाइल पसलमा गएर सफ्टवेयर छ ठिक छ कि नै त्यो चेक गराउनुहोस्,
त्यो ठिक छ भने त्यस्तो अवस्थामा भने ब्याट्री चेन्ज गर्नुपर्ने देखिन्छ, राम्रो ठाउँमा ओरिजिनल ब्याट्री चेन्ज गराउनु होला, नत्र पछि फेरि यसले प्रब्लम क्रिएट गरिरहेको हुन्छ। कहिले काहीँ ब्याट्री चेन्ज गर्दा पनि काम लागेन भने त्यस्तो अवस्थामा सर्किटमा पनि समस्या हुनसक्छ, त्यस कारणले एकचोटि मोबाइल पसलमा, तपाईँको भरपर्दो मोबाइल पसलमा देखाउनु होला। अभिषेक यादवजीले सोध्नुहुन्छ, सर नेपालमा कहिले मास्टर कार्ड आउँछ? अब मास्टर कार्ड अहिले लकडाउन खुल्यो भने त्यसपछि पक्कै पनि छिटै तपाईँले अर्डर गर्नुभएको थियो भने आउन सक्छ। अर्को प्रश्न सोध्नुहुन्छ टेक्नोलोजी नेपाल बाई बिहागजीले, ब्रो मेरो प्लिज एकचोटि च्यानल हेरिदिनु अनि प्लिज भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्नुभएको छ। टेक्नोलोजी नेपालजीको च्यानल मैले भिजिट गरेको थिएँ, उहाँले भनिसकेपछि मैले तपाईँको सम्पूर्ण कन्टेन्ट हेरेँ, कन्टेन्ट मलाई एकदमै राम्रो लाग्यो, तपाईँले सम्पूर्ण कुरा राम्रैसँग समेट्नु भएको छ, टपिकहरू खोज्नुहोस् र सम्पूर्ण नयाँ टपिकहरू र तपाईँको साइडसित रिलेटेड टपिकलाई मिक्स गर्दै लानुभयो भने पक्कै पनि आगामी समयमा तपाईँको च्यानल पनि सफल हुनसक्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ जिएस सर्भिसेसजीले, सर अहिले अन्तर्राष्ट्रिय उडान खुलेको छ, हामीले 3 महिना पहिले अर्डर गरेको मास्टर कार्ड अहिले आउन सक्छ कि सक्दैन? एकदम आउन सक्छ, खुल्यो भने सम्पूर्ण कुरा राम्रोसँग भयो भने पक्कै पनि आउन सक्छ, वेट गरौँ, मेरो पनि आउनेवाला छ, हेरौँ के हुन्छ। झलक कणेलजीले भन्नुहुन्छ, सर मेरो च्यानललाई नि भिजिट गरेर गर्ने काम कमी कमजोरी के छ भिजिट गरिदिनु न भन्नुभएको छ। मैले झलकजीले भनिसकेपछि मैले उहाँको च्यानल भिजिट गरेको थिएँ, तपाईँले पनि आफ्नो च्यानलको लागि अलिकति कन्टेन्ट खोजेर रेगुलर काम गर्नुपर्ने देख्छु मैले त्यहाँनिर, पक्कै पनि तपाईँले त्यो काम गर्नु भने सफलता मिल्नेछ। तपाईँको सम्पूर्ण हेर्दाखेरि च्यानलमा सम्पूर्ण कुरा हेर्दाखेरि पर्फर्मेन्स मलाई राम्रो लाग्यो, भोइस सम्पूर्ण कुरामा तपाईँले राम्रै इम्प्रुभमेन्ट गर्नुभएको छ, आगामी समयमा कन्टेन्ट खोज्नुहोस्, राम्रो तरिकाले काम गर्दै जानुहोस्, पक्कै पनि तपाईँ सफल हुनुहुन्छ, शुभकामना छ। अर्को प्रश्न सोध्नुहुन्छ गणेश खत्रीजीले, सर पेनियरको मास्टर कार्डमा मन्थली $30 लाग्ने हो कि एनुअल? मैले पेनियरको वेबसाइटबाटै एकाउन्ट बनाएको छु, अब $30 मास्टर कार्ड बनाउन मिल्छ कि नै, के सुझाव दिनु भन्नुभएको छ? यदि डाइरेक्ट बनाउनु भएको छ भने $30 राखेपछि तपाईँको कार्ड अर्डर गर्न पाउनुहुन्छ र $30 तपाईँले प्रयोग गर्न पनि पाउनुहुन्छ, तर सुरुमै $30 जति मलाई लाग्छ $15 जति खर्च हुन्छ, त्यसपछिको प्रत्येक महिनाको $3 खर्च हुन्छ र एक वर्षको लगभग $36 खर्च हुन्छ पेनियरको मास्टर कार्डमा। अर्को प्रश्न सोध्नुहुन्छ रमेश पाठकजीले, तपाईँको जानकारी मूलक भिडियोहरू राम्रा छन्, यसरी नै अगाडि बढ्नुहोला अनि मेरो जिनियस म्युजिक च्यानल पनि प्रमोट गरिदिनु होला भन्नुभएको छ। मैले उहाँले भनिसकेपछि उहाँको रमेश पाठकजीलाई के भन्न चाहन्छु भने तपाईँले जति पनि च्यानलमा आएर जति पनि भिडियो हेरिदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ, त्यसको लागि म थ्याङ्क्स भन्न चाहन्छु। उहाँको च्यानल मैले हेरेको थिएँ, जिनियस म्युजिक भन्ने च्यानल छ, उहाँको च्यानल भिजिट गरिदिनु होला म्युजिक लभरहरूले, र पक्कै पनि राम्रो कन्टेन्ट छ, राम्रो कन्टेन्ट लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अब्डी आनन्दजीले भन्नुहुन्छ, ब्याङ्कमा सेयर एकाउन्ट कसरी खोल्ने र प्रोसेस कस्तो छ, स्टुडेन्टले खोल्न कस्तो हुन्छ सर भन्नुहुन्छ? एकदम खोल्न मिल्छ, तपाईँले मैले यसभन्दा पहिले भिडियो बनाएको छु, के प्रोसेस छ सेयरसम्म पुग्नको लागि, के काम गर्नुपर्छ सबै बताएको छु, त्यो भिडियो हेर्नुहोला। अर्को प्रश्न सोध्नुहुन्छ नमस्ते नेपालजीले कि प्लिज भिजिट आवर च्यानल एन्ड प्रोभाइड सजेसन एन्ड फिडब्याक भन्नुभएको छ। उहाँले भनिसकेपछि मैले च्यानल भिजिट गरेको थिएँ, नमस्ते नेपालजीको कन्टेन्ट तपाईँको धेरै राम्रो लाग्यो मलाई, र न्युज रिलेटेड च्यानल रहेछ, तपाईँले विभिन्न न्युजसित रिलेटेड कन्टेन्टहरू राख्नुहुँदो रहेछ, भिडियो र अडियो राख्दाखेरि अलिकति ख्याल गर्नु होला, कहिले काहीँ कपिराइटको समस्या आउनसक्छ, ती कुराहरू तपाईँले बुझेर नै फ्री कन्टेन्टहरूलाई प्रयोग गर्दा बढी उपयुक्त होला जस्तो लाग्छ। अरू तपाईँको च्यानल मलाई राम्रै लाग्यो, आगामी समयमा पक्कै पनि तपाईँको च्यानल राम्रै ग्रोथ गर्छ होला। लन्डन डन्जीले सोध्नुहुन्छ, सर पाई नेटवर्कमा नेमले कस्तो गाह्रो बनाउँछ क्या, केवाइसी भर्दा भनिदिनु न भन्नुभएको छ। यस्तो छ, तपाईँले केवाइसी गर्दाखेरि आफ्नो नाम यदि डकुमेन्टसित सिमिलर भएन भने अप्ठ्यारो पर्छ, त्यस कारणले फेसबुकमा गएर नाम चेन्ज गरेर पाइलाई रिजोइन गर्नुहोला, पक्कै पनि तपाईँको नाम चेन्ज हुन्छ। अर्को प्रश्न सोध्नुहुन्छ लन्डन डोन्जीले फेरिबाट, सर कुनै नेपाली मनी अर्निङ गेमको बारेमा जानकारी दिनुहोस्। त्यस्तो मलाई थाहा छैन, म यो यिनी अर्निङका कुरा गर्नुहुन्छ भने एकदमै टाइम वेस्टिङ तर कम अर्निङ हुन्छ, त्यस कारणले यस्तोमा नलाग्नुहोस् भन्छु मैले। अर्को प्रश्न हेमराज महत्राजीले सोध्नुहुन्छ, हेलो सर 2-4 दिन अघि पाई नेटवर्कमा 100K KYC आएको थियो, यो केवाइसी गर्न हामीले के गर्नुपर्छ अनि कहिले गर्नुपर्छ? लभ फ्रम सल्यान भन्नुहुन्छ। हेमराजी के भनौँ, 100K KYC जुन छ त्यो सबैको स्क्रिनमा आएको थियो, र यो केवाइसी अटोमेटिकली त्यो जुन पाई नेटवर्कको कम्पनी छ त्यसले तपाईँलाई केवाइसीको लागि एउटा नोटिस पठाउँछ। यसमा एउटा इन्सिडेन्ट मसित के भयो भने मेरो स्क्रिनमा केवाइसीको नोटिस आयो, हेर्नुहोस् मैले त्यसको लागि भिडियो बनाएर तपाईँलाई राख्छु भनेर जस्ट सम्पूर्ण तयारी गरेर फेरि पाई खोल्दाखेरि त्यो केवाइसीको नोटिफिकेसन हरायो,
म आफै अचम्म परेँ, तर म भिडियो बनाउन सकिनँ। केवाइसीको नोटिस भने मेरोमा आएको थियो, डकुमेन्ट कलेक्ट गरेर के राख्न भनेको थियो। मैले अगाडि प्रोसेस गर्नुभन्दा पहिले भिडियो बनाउने तयारी गर्दाखेरि त्यो सम्पूर्ण प्रोसेस टुट्यो। अब आगामी समयमा फेरि आयो भने पक्कै पनि तपाईँलाई जानकारी दिनेछु। सङ्घर्ष टक्जीले भन्छ, सर मेरो च्यानल किन ग्रो भइरहेको छैन, एकपटक च्यानल भिजिट गरेर भनिदिनुहोस् न प्लिज भन्नुभएको छ, सपोर्ट गर्न भन्नुभएको छ। सङ्घर्ष टक्जीको च्यानल मैले भिजिट गरेको छु, क्रिकेटसित रिलेटेड कन्टेन्टहरू तपाईँले राख्नुहुने रहेछ, विभिन्न कन्टेन्ट खोज्नुहोस् र पर्सनली आफ्नो कन्टेन्ट अलिकति आफूले क्रिएटिभ भएर आफ्नो तरिकाले राख्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र विभिन्न टपिकहरू तपाईँले खोज्नुपर्ने हुन्छ, आफ्नो च्यानलमा रेगुलर हुनुपर्ने हुन्छ, त्यसबाट मात्रै ग्रो गर्न सकिन्छ। कसैले भनेर मात्रै ग्रो हुँदैन, त्यस कारणले च्यानलमा कन्टेन्ट राम्रो राख्नुहोस्, काम गर्दै जानुहोस्, पक्कै पनि तपाईँ आगामी समयमा ग्रो गर्नुहुन्छ। साथीहरू उहाँको च्यानल पनि भिजिट गरिदिनु होला, हेरिदिनु होला, राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला। अझै केजीले सोध्नुहुन्छ, सर यदि हामीले 18 एज पुगेको नभएमा हामी प्यारेन्ट्सको नागरिकता युज गरेर गर्न मिल्छ अनि अर्निङ हुन्छ त भन्नुभएको छ। यदि युट्युबको कुरा गर्नुभएको छ भने पक्कै पनि मिल्छ, तपाईँले एडसेन्समा आफ्नो फ्यामिली मेम्बरको राख्न सक्नुहुन्छ। अर्को श्यामलजीले सोध्नुहुन्छ, मलाई फाइबरबाट आएको अर्निङ पेन इयरमा पठाउन खोजेको थिएँ तर इरर मेसेज आयो, पेन इयर इन्भाइटो डट कमबाट बनाएको गर्दा यस्तो भएको हो, इरर मेसेज फ्रम पेनियर चाहिँ अनेबल टु एसोसिएट द फन्डिङ सोर्स विथ युर एक्जिस्टिङ एकाउन्ट भनेको छ। कहिले काहीँ त पेनियरमा पैसा भएन भने पनि त्यस्तो गर्छ, पैसा राखेको र हेर्नु होला एकपटक। यदि पैसा राखेर पनि भएन भने पेनियरका धेरै कार्डहरू छन्, फरक फरक तरिकाको फरक फरक ठाउँका हुन्छन्। पेनियरको जुन अनलाइन टिम छ त्यसलाई सम्पर्क गरेर एकपटक बुझ्नु होला र तपाईँले त्यो प्रब्लम बताउनु होला, पक्कै पनि उनीहरूले केही सोल्युसन दिन सक्छन्। नत्र भने पेन इयरमा सधैँ प्रब्लमै रहन्छ, कुनै ठाउँमा सपोर्ट गर्छ कुनैमा गर्दैन, यो समस्या सबैसँग रहेको छ। त्यस्तै भूपेन्द्र पौडेलले सोध्नुहुन्छ, सर टेम्प्लेट कसरी फ्रीमा डाउनलोड गर्ने प्लिज भनिदिनु पऱ्यो भन्नुहुन्छ। यस्तो छ, विभिन्न टेम्प्लेट तपाईँले अब ब्लगसित रिलेटेड टेम्प्लेट भन्नुभएको छ कि कस्तो भन्नुभएको छ, विभिन्न टेम्प्लेट तपाईँले अपलोड गर्न सक्नुहुन्छ, विभिन्न फ्री वेबसाइटहरू पनि रहेको छन्, फ्रीमा राख्न सक्नुहुन्छ। एउटा रहेको छ गोयाबी टेम्प्लेट डट कम भन्ने र एउटा रहेको छ सोरा टेम्प्लेट भन्ने, यो सोरा टेम्प्लेट डट कम भन्ने दुईवटा वेबसाइटमा गएर तपाईँले पक्कै पनि विभिन्न टेम्प्लेटहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। भूपेन्द्र पौडेलजीले भन्छ, प्रोमोट माई युट्युब च्यानल, सर मेरो च्यानल प्रोमोट गरिदिनुहोस्। एकदमै भूपेन्द्र पौडेलजीको च्यानल भिजिट गरिदिनु होला, हेरिदिनु होला, उहाँले राखेका कन्टेन्ट राम्रा छन् भने पक्कै पनि च्यानल भिजिट गरिदिएर उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै एकजना साथीले मलाई विभिन्न पटक अरू ठाउँमा पनि मेसेज गर्नुभएको थियो, सुका क्रिएसनजी हुनुहुन्छ, उहाँको च्यानल पनि मैले भिजिट गरेको थिएँ, च्यानलमा कन्टेन्ट राम्रै राख्नुहुन्छ, उहाँले इलेक्ट्रोनिकसित रिलेटेड र ट्याक्सीसित रिलेटेड सम्पूर्ण कन्टेन्ट राख्नुहुन्छ। त्यसैले गर्दा उहाँको च्यानलमा पनि उहाँले पनि आफ्नो इम्प्रुभमेन्ट गर्दै जानुभयो भने आगामी समयमा पक्कै पनि च्यानल इम्प्रुभ होला जस्तो लाग्छ मलाई। उहाँको कन्टेन्ट आफ्नो सेल्फ क्रिएसन कन्टेन्ट छ, तपाईँले पनि उहाँको च्यानल भिजिट गरेर हेरिदिनु होला, राम्रो लागेमा च्यानल सब्सक्राइब पनि गरिदिनु होला। सबै युट्युबर साथीहरूलाई हामीले सल्लाह सुझाव दिनुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। सुक्खा क्रिएसन उहाँको इलेक्ट्रोनिक्ससित रिलेटेड र विभिन्न ट्याक सम्पूर्ण कुराहरू उहाँले समेटेर राख्ने गर्नुहुन्छ। यी थिए तपाईँहरूका सम्पूर्ण प्रश्नहरू, पक्कै पनि यी सम्पूर्ण प्रश्नहरूको उत्तर पाइसक्नु भएको छ होला। आगामी समयमा प्रश्न सोध्न चाहनुहुन्छ भने राखिदिनु होला। आजको लागि यति राख्न चाहन्छु, धन्यवाद।